आज म यहाँहरूलाई घरमै सजिलैसँगले अमलाको अचार बनाएर देखाउन जाँदैछु। युट्युब च्यानल अमर पंछी फूड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यो अमलाको अचार एकदमै पोषणयुक्त खानेकुरा हो। यसमा धेरै फाइबर र थोरै क्यालोरी हुने भएकोले यसले मोटोपन पनि घटाउँछ। सबैभन्दा पहिला मैले 200 ग्राम अथवा 1 पाउ अमलालाई एकदम राम्रोसँगले पखालेर लिए। यहाँहरूले सानोवाला अमला युज गर्नुपर्ने हुनेछ अचारको लागि। त्यसका साथसाथै मैले यो अचार चाहिँ 8 जनाको लागि तयार गर्दैछु। नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, चिनी 3 चम्चा, हिङ आधा चम्चा र चाट मसला आधा चम्चा चाहिन्छ। मैले नुन चाहिँ बिरे नुन युज गरेकी हुँ। एकदमै टेस्टी बन्छ अचार चाहिँ बिरे नुन युज गर्यौं भने। अब भने म अमलालाई उसिन्न जाँदैछु। एउटा सफा प्रेसर कुकरमा मैले अमलालाई राखेँ र 2 कप जति पानीलाई राखिदिएँ। यहाँहरूले याद गर्नुहोला 200 ग्राम अथवा 1 पाउ अमलामा चाहिँ 2 कप पानी राखेर हामीले उमाल्नु पर्ने हुन्छ। ठ्याक्क क्वान्टिटी चाहिँ मिलाएर राख्नुपर्छ। यो पानी इनकेस सुक्यो भने अमला चाहिँ डढ्छ। यसलाई चाहिँ म 4 अथवा 3 वटासम्म सिटी लगाउन सकिन्छ। यो चाहिँ सिटी लागिसकेपछि चाहिँ यस्तो देखिसक्यो। अब भने म यसलाई एउटा सफा हातले नै म्यास गर्दैछु। यसको बियाहरू चाहिँ म एउटा एउटा गरेर सबै निकाल्न जाँदैछु। एकदम नआत्तिकन बिस्तारै बनाउनु होला। अमलाको अचार बनाउन अगाडि चाहिँ हात चाहिँ साबुन पानीले राम्ररी पखाल्नु पर्छ। यसो गर्यौं भने हाम्रो अचार चाहिँ हत्तपत्त बिग्रिदैन र कीटाणुहरू पनि अमलामा जाँदैन। राम्रोसँगले यसरी म्यास गर्नु होला। 3 सिटी लगायौं भने सजिलैसँगले यसरी म्यास गर्न सकिन्छ। यसमा बियाहरू चाहिँ हुनु हुँदैन। अब म यसमा मसलाहरू राख्न जाँदैछु। एकैछिन चिसो बनाउन पनि सक्नुहुन्छ यहाँहरूले। रातो धुलो खुर्सानी आधा चम्चा जति। यहाँहरूले नुन र खुर्सानी स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले लिए बिरे नुन आधा चम्चा। यहाँहरूले 1 चम्चासम्म राख्न सक्नुहुन्छ। हिङ राखेँ आधा चम्चा। हिङ चाहिँ आधा चम्चा मात्र राख्नुहोला। बेसार आधा चम्चा। त्यसै गरेर मैले चाट मसला आधा चम्चा मात्रै लिए। 200 ग्रामको लागि चाहिँ आधा चम्चासम्म युज गर्न सक्नुहुन्छ। चिनी चाहिँ मैले 3 चम्चा राखेँ। यदि गुलियो मनपर्छ भने 4 चम्चासम्म यहाँहरूले राख्न सक्नुहुन्छ। चिनीको सट्टामा यहाँहरूले 3 चम्चा मह पनि राख्न सक्नुहुन्छ। एउटा सफा हातले राम्ररी यसलाई टाइम दिएर मिक्स गर्नुहोला। अमलासँग चाहिँ धेरै रोगसँग लड्ने क्षमता हुने गर्दछ। यसले चाहिँ हाम्रो शरीरको सुगर लेभल पनि कन्ट्रोल गर्छ। अमला यदि हामीले नियमित सेवन गर्यौं भने चाहिँ क्यान्सर जस्तो भयानक रोगबाट पनि बचाउन हेल्प गर्छ। अमला चाहिँ हाम्रो मुटुको लागि पनि एकदम राम्रो छ। यसमा भरपुर मात्रामा भिटामिन सी पाइने हुनाले यसले चाहिँ रुगाखोकी लाग्नबाट पनि हामीलाई बचाउँछ। तर धेरै अमाउन्टमा चाहिँ हामीले खानु हुँदैन। थोरै थोरै अमाउन्टमा खायौं भने चाहिँ यो एकदमै लाभदायक परिकार हो। यो अमलाको अचार चाहिँ यहाँहरूले 3 दिनसम्म फ्रिजमा राख्न सक्नुहुन्छ। एकदम मजाले यो रेडी हुन थालिसकेको छ। म हजुरहरूलाई अगाडिबाट पनि देखाउन जाँदैछु। यो चाहिँ यस्तो देखिसकेको छ। यसमा चिनी र बिरे नुन भएको हुनाले एकदमै स्पेशल टेस्ट दिन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी हजुरहरूलाई मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। Have a nice day. Goodbye. Happy cooking to all of you.